हेलो गाइस, सो आज गीतको लेसन चाहिँ गीतको नाम चाहिँ रातो र चन्द्र सूर्य भन्ने गीतको बाइ द नेपर्टे ब्यान्डको चाहिँ यो गीत हो। यसको तपाईँ आज म चाहिँ यसको इन्ट्रो, यसको ट्रेमलो बारको है, यसको कर्ड प्रोग्रेसन, रिफ सेक्सन के हुन्छ गीतमा सिकाउँछु सोलो पार्टहरू पनि। सो गिटार चाहिँ स्टार्टिङ ट्रिनिङमा राख्ने, अफ ट्रिनिङ छैन, गिटार स्टार्टिङ ट्रिनिङमा राखिरहेको छ, अनि स्टार्टिङको इन्ट्रो चाहिँ यस्तो हुन्छ है, म बजाएर सुनाइन्छु है। यसरी बजाउँछ स्टार्टिङको इन्ट्रो पार्ट है। सो इन्ट्रो पार्टलाई एकदम मजाले हेर्नुहोस्, कति बिजी चाहिँ बजिरहेको छ यो पार्टहरू चाहिँ इन्ट्रोको चाहिँ है। अब यसमा के गर्ने, यसमा चाहिँ फर्स्टमा एउटा ट्रेमोलो बारको अलिकति गइरहेको छ फ्लेभरहरू पनि। यसमा के गर्ने, थर्ड स्ट्रिङको यसरी सेभेन्थ फ्रेटमा हार्मोनी गरिदिने, फेरि सेकेन्ड स्ट्रिङको त्यसैको तल सेभेनमा हार्मोनी गर्ने, फेरि थर्ड स्ट्रिङको यसरी सेभेनमै हार्मोनी गरिदिने विथ हल्का ट्रेमोलोले, हल्का बेसी पनि होइन, हल्का एक डाउन ट्रेमोलो गर्ने यसरी थर्डमा, फेरि सेकेन्ड, फेरि थर्डमा ट्रेमलोको हल्का भाइब्रेटो दिने। सो ट्रेमलो चाहिँ हल्का एउटा अप एन्ड डाउनको फ्लेभर मात्रै गरिदिने, थर्ड स्ट्रिङ, सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङमा गरेको छ, यस्तो हुन्छ है। एकचोटि गर्ने, यसरी गर्ने तिनचोटि, ट्रेमलोको हल्का एउटा फ्लेभर मात्रै राम्रो सुनिन्छ। अब एउटा ट्यापिङ, ह्यामर अन ट्याप गरिरहेको छ यसरी। अब यसमा कसरी मिस्टर ट्यापिङ एकदम इम्पोर्टेन्ट छ है। यसमा चाहिँ ह्यामर अन गर्ने हामीहरू सिक्स स्ट्रिङको फाइभ र सेभेनमा ह्यामर अन गर्ने, फेरि नाइनमा ट्याप गरिदिने, यसलाई रिपिट गर्ने दुईचोटि यसरी। आफै फिफ्थ स्ट्रिङको फोर र फाइभमा ह्यामर अन गर्ने, सेभेनमा ट्याप गर्ने, रिपिट गर्ने दुईचोटि। आफू त्यसैको तल फोर्थ स्ट्रिङको फोर र फाइभमा ह्यामर अन गर्ने, सेभेनमा ट्याप गरिदिने दुईचोटि। अब चाहिँ लास्टमा चाहिँ एकचोटि मात्रै गर्ने, थर्ड स्ट्रिङको सिक्स र सेभेनमा ह्यामर अन, फेरि नाइनमा ट्याप, यसरी ओपन गरिदिने यसरी गरेर। अब यो स्लाइडिङ गर्ने यसरी सेभेनदेखि हामी एकचोटि आउने फोर्टिनसम्म, त्यसैको तल सेकेन्ड स्ट्रिङको फोर्टिन र फिफ्टिन बजाइहाल्ने। सो स्टार्टिङमा यस्तो हुन्छ ट्यापिङको चाहिँ। सो स्टार्टिङको इन्ट्रो म सुरुबाट बजाएर सुनाइन्छु, मजाले हिँड्नुहोस् है। टिचर रिपिट गर्ने, ट्यापिङ यसरी गर्दिने। अब हेर्नुहोस् है, स्टार्टिङको रिफको सेक्सन पनि एकदमै राम्रो छ, वर्सको चाहिँ त्यो म वर्स पला गरेर देखाइदिन्छु रिफसँग है। यस्तो गइरहेको छ, भोकलसँग यसलाई रिफ बजाउनु एकदम साह्रो परिरहेको छ। सो यसको रिफ सेक्सन चाहिँ स्टार्टिङको वर्ड्सको चाहिँ यो कर्ड प्रोग्रेसन रिफ एकदम मजाले हेर्नुहोस्, यसमा के गर्ने है। यसरी फ्ल्याटसम्म मात्रै नै हुन्छ, यसरी फिफ्थ फ्रेटको पोजिसनबाट डी मेजर कर्डमा। अब यसमा चाहिँ एउटा रिदम प्लस एउटा प्लकिङको एउटा नोट फिलअप भइरहेको छ, भनेपछि डी मेजरमा यसरी फ्ल्याट समातेर, नभए यसरी समात्दा नै हुन्छ, तपाईँको चोइस जुन सजिलो त्यसरी समात्नुहोस्। यसरी फ्ल्याट समातेर यसमा के गर्ने, अब डाउन डाउन, अब एक्सेन्ट भनेको चाहिँ एउटा डाउनमा अलिकति हिट पावर दिने यसरी डाउन डाउन डाउन। अब प्लकिङ जस्तो गर्ने, यसरी फ्ल्याट नै समात्ने, फोर थ्री थ्री टू गरिदिने, जस्तो हुन्छ है, डाउन डाउन डाउन, फोर थ्री थ्री टू गरेर फिलअप एड गरिदिनु, यस्तो भएर एकचोटि बजाउने गरिदिने। आफू त्यसैको माथि यसरी ए मेजरमा आउँछ यसरी, यसमा चाहिँ के गर्ने, अब ए मेजर यसरी समात्ने, यसरी समातेर एउटा स्ट्रिचिङ गर्न सकिन्छ, हामी एउटा फ्लेभर एड गर्नु छ, यसरी समात्ने ए मेजरमा फिफ्थ फ्रेटको पोजिसनबाट सिक्स स्ट्रिङको यसरी समातेर चाहिँ, यसमा त्यही नै गर्ने डाउन डाउन डाउन। आफै प्लकिङ जस्तै गर्ने, फाइभ फाइभ, अब फोर्थ स्ट्रिङको यसरी नाइनमा राखेर के गर्ने, यसमा चाहिँ नाइन नाइन। अब थर्ड स्ट्रिङको यसरी सिक्समा बजाइदिने, यस्तो हुन्छ है, डाउन डाउन डाउन, फाइभ फोर फोर नाइन गर्ने, ब्याक टु डी मेजरमा समात्ने यसरी डाउन डाउन डाउन, फोर थ्री थ्री टू। अब फेरि जीमा, फेरि अघि ए समातेर यस्तो गर्ने, थर्ड फ्रेटबाट जीमा यसरी जी फाइभ कर्ड समातेर चाहिँ यसमा फेरि सेम गर्ने डाउन डाउन डाउन, फेरि फाइभ, फेरि फोर्थ स्ट्रिङको सेभेनमा दुईचोटि बजाउने सेभेन सेभेन, थर्ड स्ट्रिङको यसरी आउने डाउनमा फोर बजाउने।
जी फाइव में के गयो डाउन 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 फाइव फोर फोर थ्री भन्ने ब्याक टु द ए फाइव में आएर सेम गर्ने अघि गरे जस्तै डाउन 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 फाइव फोर फोर थ्री अनि त्यसैको तल फेरि डी फाइभमै गरिदिनु अब डी मेजर भन्दाखेरि हुन्छ यसमा अघि यस्तै गर्ने डाउन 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 फोर थ्री थ्री टू गर्ने यो चाहिँ फर्स्ट लाइनको कर्ड प्रोडक्सन मजाले नोट डाउन गर्नुहोस् के गयो कर्ड चाहिँ डी ए फाइभ फेरि डी फेरि जी फाइभ ए फाइभ त्यसपछि डीमै गइरहेको छ सो यस्तो हुन्छ फर्स्ट लाइन चाहिँ यसरी गर्ने अब सेकेन्ड टाइम यही टाइम रिपिट गरेको थियो लाइन त सेकेन्ड टाइम अलिक मात्रै चेन्जेस छ यसमा के गर्ने डीमा त्यही नै गर्ने सेम डाउन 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 फोर थ्री थ्री टू गरिदिने आफ्नो एमा फेरि त्यही नै गइरहेको छ यसमा पनि सेकेन्ड टाइममा पनि डाउन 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 फाइभ फोर फोर थ्री गर्ने आफ्नो डीमा आउँदाखेरि सेकेन्ड टाइम अलिक फिलअप गइरहेको छ यसरी यसमा फेरि के गर्ने डाउन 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 गरेर फेरि स्लाइडिङ गर्ने सेकेन्ड स्ट्रिङको सेभेनदेखि एटसम्म फेरि पुलअप गर्ने एट र सेभेनमा थर्ड स्ट्रिङको सेभेन फोर्थ स्ट्रिङको सेभेन गर्ने सेकेन्ड टाइममा याद गर्नुलाई चाहिँ गरेर आफै ब्याक टु द जीमा आइरहेछ फेरि अघि गरे यस्तै डाउन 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 फाइभ फोर फोर थ्री फेरि एमा डाउन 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 फाइभ फोर फोर थ्री अनि फेरि ब्याक टु डीमा नर्मल बजाउने डाउन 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 फोर थ्री थ्री टू गरिदिउँ त्यो सेकेन्ड टाइमको लाइन चाहिँ यस्तो हुन्छ है यसरी गरिदिने सो भोकल चाहिँ मिलेछ त्यसलाई एकदमै सरी है सो भोकल होइन त्यसको कर्ड प्रोडक्सन तपाईँलाई मलाई सजिलो हुन्छ भनेर भोकलसँग गरेको त्यसको रिफ्रेस एकदम मजाले याद गर्नुहोस् आफै थर्ड लाइनमा चाहिँ स्टार्टिङको डी फाइभमा मात्रै कन्टिन्युसली बजाउने भनेपछि डी यसरी कर्ड सम्हालेर डी मेजरमा डाउन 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 फोर थ्री थ्री टू भन्ने दुईचोटि यसरी यसरी गरी स्टार्टिङको इन्टर जुन सिकाएको त्यही रिपिट भइरहेको छ यसरी ह्यामर अन हार्मोनी गरेर आफै त्यो ट्याप गरी स्टार्टिङ सिकाएको जस्तै यसरी यसरी गर्ने स्टार्टिङ इन्टर सिकाएको जस्तै छ है आफ्नो यो वर्समा जुन चाहिँ अगाडिको वर्स आउँछ त्यसमा चाहिँ एकदम मजाले हुन्छ त्यसमा एउटा ब्रेक डाउन रिफ गरिरहेको छ त्यो चाहिँ इम्पोर्टेन्ट छ त्यो वर्स यस्तो हुन्छ है यसमा चाहिँ है अब यसमा रिफ चाहिँ के गर्ने म सजिलो पारा तपाईँलाई भन्छु जी फाइभ यसरी कट समातेर थर्ड फ्रेडबाट जी फाइभमा हामी ब्रेक गर्ने डाउन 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 गरिदिने जी फाइभमा के गर्ने फेरि एकचोटि भन्छु डाउन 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 आफै यसैको हाफ स्टेप अगाडि एफ सा फाइभ डाउन आफै जी फाइभमा डाउन गरिदिने यस्तो हुन्छ है डाउन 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 गर्ने आफ्नो डी फाइभ कर्ड यसरी समातेर यसमा के गर्ने फेरि सेम नै रिफ ब्रेकडाउन गइरहेछ डी फाइभमा डाउन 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 यसैको हाफ स्टेप अगाडि सी सा फाइभमा डाउन फेरि डी फाइभमा डाउन गरिदिने यसरी फेरि त्यसैको माथि ए फाइभ कर्डमा सेम नै गर्ने ब्रेकसँगै डाउन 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 यसैको हाफ स्टेप अगाडि जी फाइभमा डाउन फेरि ब्याक टु द ए फाइभमा डाउन गरिदिने यसरी अनि ब्याक टु द डी फाइभ त्यसको तलमा सेम गर्ने डाउन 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 गरिदिने सो यसो कर्ड हेऱ्यो भने चाहिँ यसमा चाहिँ ब्रेकसँग चाहिँ डी फाइभ ए फाइभ र डी फाइभ माथि युज भएर चाहिँ यो टाकटुक वर्ड्समा लाइन जस्तो हुन्छ है रिपिट गर्ने लाइन दुईचोटि अब जस्तो तपाईँलाई वर्ड्समा तपाईँको लाइन सिकाएको थियो फिलअपसँग डीको टाक टु सेम गर्ने लाइनमा चेन्जेस छ अरू रिफ सेट एकदम सेम गरिरहेको छ यसरी है हारे
देख मैं तेई फिलअपसंग गई रहता सेम कॉर्ड प्रोडक्शन स्टार्टिंग वर्ड्स को हई अब आँच मेन सोलो पार्ट तो सोलो पार्ट में पहला गए देखा हाई यो सोलो पार्ट यसमा के गर्ने स्टार्टिङ का हार्मोनिक नै गर्ने थर्ड स्ट्रिङ कै 7 मा यसरी हार्मोनिक गर्ने ए सेकेन्ड स्ट्रिङ को 7 मा हार्मोनिक फेरि थर्ड स्ट्रिङ को 7 मा हार्मोनिक गर्ने यसलाई रिपिट गर्ने तीन चोटी अनि त्यसपछि लास्टमा चाहिँ याद गर्नु होला सेकेन्ड स्ट्रिङ को 7 मा हार्मोनिक गर्ने फेरि सेकेन्ड स्ट्रिङ को फेरि 7 मा हार्मोनिक गर्ने र थर्ड स्ट्रिङ को 7 मा बजाउने रिपिट गरिराछ लास्ट टाइम मा यसरी फेरि रिपिट गर्ने फिर रिपीट करने फिर 7 बजाने फिर 7 फिर 3 करने जैसे यो हुन्छ है अब चाहिँ अगाडि चाहिँ यो कसरी गर्छ राम्रो फ्लेभर आइरहेछ यसमा चाहिँ गएर चाहिँ स्लाइडिङ सेकेन्ड स्ट्रिङ को 7 र 9 मा ह्यामर अन गर्ने फिर 11 सम्म स्लाइडिङ फिर 11 र 9 मा पुल अफ फिर 11 मा ह्यामर अन फिर सेकेन्ड स्ट्रिङ को 10 बजाउने यस्तो हुन्छ है आफ्टर युआर आएछ यसमा के गर्ने थर्ड स्ट्रिङको 9 र 11मा ह्यामर अन सेकेन्ड स्ट्रिङको 10 फेरि थर्ड स्ट्रिङको 11 र 9 पुल अफ गर्ने फेरि 7 सम्म अफ स्लाइडिङ गर्ने चाहिँ यस्तो हुन्छ आफै थर्ड स्ट्रिङकै 9 र 7मा पुल अफ गर्ने दुईचोटि आफै 9मा एक्टिभ भाइब्रेटो दिने यसरी यस्तो हुन्छ फर्स्ट थिङ है यसरी गर्ने फर्स्ट सिक्वेन्स अब सेकेन्ड सिक्वेन्समा अलमोस्ट सेम नै गर्ने हामी यसरी अब एड गर्ने फोर्थ स्ट्रिङको 9 थर्ड स्ट्रिङको 7 तिनचोटि सेकेन्ड टाइम यो मात्रै एड भइरहेको छ 9 र थर्ड स्ट्रिङको 7 गर्दिने यसरी सेकेन्ड टाइम है यसरी गर्दिने यो दुइटा सिक्वेन्स रिपिट गर्ने आज एकचोटि स्टार्टिङबाट यसरी यसरी गर्ने अब एउटा ट्यापिङ आइरहेको छ यसरी ट्यापिङ के गर्ने पहिला हामी नोट बजाउने सेकेन्ड स्ट्रिङको 13 र 10मा बजाउने पुल अफ गर्ने 13 बजाउने पुल अफ गर्ने 10 13 र 10मा यसरी गर्दिने यस्तो हुन्छ है अब लस गरे 10 13मा ह्यामर अन गर्ने यसरी आफ्टर 10 13 ह्यामर अन गर्दाखेरि ट्यापिङ गर्दिने यसरी पिकले गर्ने पिक युज गरेर चाहिँ यहाँ चाहिँ पिकले गर्दा नि हुन्छ एउटा फिङ्गर पनि एड गर्दा हुन्छ त्यो पिकले सजिलो पर्छ स्क्रिनमा ट्याप गर्नु है सो 15मा चाहिँ ट्याप गर्ने 10 13 ह्यामर अन र सेकेन्ड स्ट्रिङ 15मा ट्यापिङ गर्ने यसरी यसरी गर्ने सो स्टार्टिङमा यस्तो हुन्छ है ट्यापिङ अब एउटा ब्यान्डिङ गरेको छ यसरी यो बजिरहेको छ यसमा अलिकति ब्लुजको नोट गइरहेको छ पेन्टाटोनिकको है यसमा के गर्ने सेकेन्ड स्ट्रिङको 13मा बेन्डिङ गर्ने फर्स्ट स्ट्रिङको 10 13 र 10मा पुल अफ गर्ने जस्तो हुन्छ है फेरि लस्करले बेन्डिङ गर्ने सेकेन्ड स्ट्रिङको 13मा फर्स्ट स्ट्रिङको 10मा रिपिट गर्ने दुईचोटि यसरी आफ्टर यो छ यसरी यसमा के गर्ने फेरि फर्स्ट स्ट्रिङको 13मा बेन्डिङ गर्ने र 13मा 10मा पुल अफ गरिदिइहाल्ने 9 बजाए यसरी फेरि सेम गर्ने सेकेन्ड स्ट्रिङको 13मा ब्यान्डिङ गर्ने फेरि 9 बजाए 13 12 पुल अफ 13 र 10मा पुल अफ गरिदिइहाल्ने यसरी आफ्री सेम एउटा स्लरको गइरहेछ यसमा चाहिँ टेक्निक चाहिँ थर्ड स्ट्रिङको 12मा ब्यान्डिङ गर्ने फेरि 12 र 10मा पुल अफ फेरि फोर्थ स्ट्रिङको 12 थर्ड स्ट्रिङको 10 बजाउने यसो हुन्छ लास्टमा सो स्टार्टिङबाट ट्यापिङबाट म गरेर देखाउँछु है गइरहेको छ आफ्नो स्टार्टिङ मैले ट्यापिङ सिकाएको त्यो ट्यापिङ युज भइरहेको छ यसरी
यही स्टार्टिङको युज भइरहेछ. फेरि एकचोटि तपाईँलाई यसको ट्यापिङ भनिदिन्छु. सिक्स स्ट्रिङको फाइभ र सेभेन ह्यामर अन गर्ने, ट्यापिङ गर्ने नाइनमा, रिपिट गर्ने भने दुई पछि दुईचोटि गर्ने. फेरि फिफ्थ स्ट्रिङको फोर र फाइभमा ह्यामर अन र सेभेनमा ट्याप अनि दुईचोटि गर्ने. फेरि फोर्थ स्ट्रिङको फोर र फाइभमा ह्यामर अन र सेभेनमा ट्याप गर्ने दुईचोटि. फेरि थर्ड स्ट्रिङको सिक्स र सेभेनमा ह्यामर अन गर्ने र ट्याप गरेर चाहिँ यसरी अप स्लाइडिङ गर्दैन यसरी है. फेरि सेभेनदेखि यसरी फोर्टिनसम्म स्लाइडिङ गर्ने. फेरि सेकेन्ड स्ट्रिङको फिफ्थ फोर्टिन र फिफ्टिन बजाउने स्टार्टिङकै गइरहेको छ यसरी. सक्दैन. सो म स्टार्टिङबाट सोलो पार्ट बजाएर सुनाइन्छु, मजाले हेर्नुहोस् है. सोलो पार्टको सोलोको कर्ड प्रोडक्सन चाहिँ म डेस्क्रिप्सनमा लेखिदिन्छु, त्यहाँ गएर हेर्नु सक्नुहुन्छ. सोलोको कर्ड प्रोडक्सनको जुन युज गरेर सोलो बस्दाखेरि है, आफ्नो अगाडिको वर्स जस्तो मैले स्टार्टिङ तपाईँ यो वर्स सिकाएको त्यही वर्सको कर्ड प्रोडक्सन रिपिट भइरहेको छ यसरी. एक कर्ड प्रोडक्सन रिपिट गर्ने अगाडिको वर्समा, अनि स्टार्टिङको लाइनको वर्सको पनि कर्ड प्रोडक्सन सेम फिलअपसँग एड गरेर बजाइदिने. सो यस्तो हेर्दा गीत एकदम सजिलो छ, बेसी साह्रो पनि छैन. सो सोलो पनि एकदम राम्रो युज भइरहेको छ. सो मजाले प्र्याक्टिस गर्नुहोस् होला. टिल देन कीप प्र्याक्टिसिङ एन्ड कीप प्लेइङ. अनि सब्सक्राइब गर्न एकदम नबिर्सिनु होला है.